आश्चर्यजनक सुटिङ स्थल साहसिक र चुनौतीपूर्ण प्रतिस्पर्धा रोडिजमा हुने भएकोले यस कार्यक्रमको अन्तर्राष्ट्रिय पहिचान स्थापित भएको हो। हिमालय टेलिभिजनले रोडिजको फ्रान्चाइज भायाकम 18 मार्फत लिएको हो। हिमालय रोडिजको अडिसन 5 महिना अघि देशका विभिन्न ठाउँमा भएको थियो। हिमालय रोडिजको आकर्षण के हो त? हिमाल, पहाड, तराई यी सबै कुरा नेपाल झल्किने गरेर यसको सुटिङ गरिएको छ। नितान्त नेपालीपन छ, कन्टेस्टेन्टहरू कम्प्लिटली नेपाली छन्, खेल नेपाली परिवेशमा नै खेलाइएको छ र हेर्दा आफू दर्शक पनि नेपाली, आउने टेलिभिजन पनि नेपाली, यो सबै नितान्त एउटा नेपाली टेलिभिजनको साहसिक खेल हो हिमालय रोडिज। एमटिभी रोडिजबाट मनोरञ्जन लिइरहेका नेपाली दर्शकलाई नेपाली संस्करणले पनि उत्तिकै मनोरञ्जन दिने निर्देशक अमन प्रताप अधिकारीको विश्वास छ। तपाईँ हाम्रो नर्मल एभ्रिडे जिन्दगीमा हाम्रो दिनचर्या चलिरहेको हुन्छ, तर अकस्मात हामीलाई एकदमै हामीले नसोचेको एकदमै अप्ठ्यारो परिस्थिति, एकदम हामी अङ्ग्रेजीमा एबनर्मल सिचुएसन भन्छौँ नि, त्यहाँ तपाईँलाई झट्ट राख्दाखेरि, आफूले सोच्दै नसोचेको समयमा झट्ट राख्दाखेरि तपाईँले अब त्यहाँबाट उम्किन के गर्नुहुन्छ त, के प्रयास गर्नुपर्ने हुन्छ, त्यो समयमै मात्रै थाहा हुन्छ कि तपाईँले के गर्नुहुन्छ भनेर। अगाडि प्री प्लान्ड हुँदै हुँदैन हो। यस्तै सिचुएसन तपाईँले पाउनुहुनेछ रोडिजको हरेक एपिसोडमा, त्यही नै मजा छ रोडिजको। कार्यक्रमको यो सिजनमा ऱ्यापर आशिष राणा लाउरे, अभिनेत्री दिया मास्के र सञ्चारकर्मी तथा अभिनेता रेमन दास श्रेष्ठ निर्णायकका रूपमा रहेका छन्। हिमालय रोडिजका विजेताले नगद 20 लाख र एक थान बजाज एभेन्जर बाइक पनि पाउनेछन्। प्रत्येक हप्ताको सोमबार बेलुका प्रसारण हुने यो कार्यक्रम हप्तामा 4 पटक दोहोरिनेछ। कार्यक्रम सुटिङ गर्दाको अनौपचारिक दृश्यको स्वाद पनि छुट्टै समयमा दर्शकले पाउनेछन्। हिमालय समाचारका लागि क्यामेरा पर्सन गुञ्जन राजगिरीका साथमा भुवन भट्ट।